विवरण आपने देखा And the 12 things, यहाँ से हम जो 12 कुराहरू पाउँछौँ these 12 things will take 12 meetings to share. 12 यो कुराहरूले हेर्नुको लागि चाहिँ हामीलाई कम्तीमा 12 सेवाकाई अथवा खण्डहरू हामीले हेर्नुपर्छ। But I am going to give you just the outline. तपाईँलाई चाहिँ कुनै बाहिरी रेखा मात्र यहाँबाट दिनेछ। So, kindly, if you are noting them down, note them down properly. यसै कारणले यदि तपाईँले लेख्दै हुनुहुन्छ भने राम्रो प्रकारले यसको लेख्नु होला। Because all this what we have read in Deuteronomy 8, किनकि जो पदको जो खण्डलाई हामीले पढेका थियौँ, especially verse 7, 8 and 9, विशेष गरिकन 7, 8 र 9 पदमा they all have spiritual meaning. अनि यसको चाहिँ सबैको एउटा आत्मिकी अर्थ छ। And so that is what the Lord wants our assembly to be. अनि यो प्रकारको चाहिँ हाम्रो भेला भए चाहिँ परमेश्वरले चाह गर्नुहुन्छ। And that is where the Lord has brought us. अनि त्यही चाहिँ हाम्रा प्रभुले हामीलाई नै पुर्याउनु भएको So छ। when the first thing what he says, यसै कारणले पहिलो नम्बर कुरा उहाँ के भन्नुहुन्छ in भने verse 7, अनि 7 there are at least 5 things we find. अनि त्यहाँ चाहिँ 5 वटा कुरा हामी पाउँछौँ। First thing, पहिलो नम्बर for कुरा the Lord thy God bringeth thee into a good land. पहिलो कुरा किनकि परमेश्वर तिमीहरूको परमेश्वरले तिमीलाई एउटा उत्तम देशमा ल्याउनुहुन्छ। So first thing, the Lord wants us to know that our Lord Jesus is that good land. यसै कारण पहिलो नम्बर कुरा चाहिँ हाम्रो परमेश्वरले यो थाहा पाएको जानेको छ भन्नुहुन्छ कि त्यो असल भूमि अथवा त्यो उत्तम देश चाहिँ हाम्रो लागि परमेश्वरले सिद्धिनुहुन्छ। And that's why in John chapter 10 verse 11 he said, I am the good यसै shepherd. कारणले गर्दाखेरि एउटाले सुसमाचार जसरी एउटा उहाँले भन्नु असल गोठाला पर्यो। And he said, the good shepherd giveth his life for his sheep. अनि उहाँले भन्नुभयो कि असल गोठालाले आफ्नो भेडाहरूको निम्ति प्राण अर्पण गर्दछ। Israel was brought in physical good land. अनि इस्राएलले चाहिँ त्यो एकदमै शारीरिक देश भित्र चाहिँ उनीहरू आइपुगे। उत्तम देश भित्र चाहिँ We आइपुगे। are singing this now, एक उत्तम देश में. हामीले भर्खरै मात्र गाइरहेका छौँ देशको लगमा। That song you must learn. यसै कारणले त्यो गीतलाई हामी सबैले सिक्नुपर्छ। That was what our seniors, especially my father, they used to teach us. किनकि यही प्रकारका गीत हाम्रा अग्रज अथवा विशेष मेरो पापाले चाहिँ यो प्रकारले हामीलाई गीतहरू सिकाउनु भएको And थियो। these are the foundational doctrines of our Christian life. अनि यो चाहिँ हाम्रो इसाई जीवनको जरुरी कुराहरू हुन्। So it begins from our God, our Lord Jesus, who is our good अनि shepherd. यसै कारणले त्यो कुरा चाहिँ हाम्रो प्रभु येशू मसीह ख्रीष्टद्वारा सुरु हुन्छ जो चाहिँ हाम्रो असल गोठाला बनाउनुहुन्छ। And what has this good shepherd done? अनि यो असल गोठालाले के गर्नुभयो? Come to Psalm 103 अनि दया गरेर भजन सङ्ग्रह 103 मा आउनुहोला। and see verse 2 and 3. अनि 103 को हामी पढिरहेको छौँ 2 र 3 पद यहाँ लेखिएको छ हे मेरो प्राण 3 and 4 sorry. अनि माफ गर्नुहोला 3 र 4 पद उहाँले तिमीलाई सबै अधर्महरू क्षमा गर्नुहुन्छ। Verse 3, he forgiveth all thy sins. अनि पहिलो नम्बर कुरा उहाँले सबै अधर्महरू हाम्रो क्षमा गर्नुहुन्छ। Secondly, दोस्रो नम्बर कुरा उहाँले तिमीलाई सबै रोगहरू निको पार्नुहुन्छ। उहाँले तिम्रो प्राणलाई विनाशबाट छुटाउनुहुन्छ। उहाँले तिमीलाई करुणा र कोमल कृपाको मुकुट पहिराउनुहुन्छ। and then fifth. अनि पाँच पद उहाँले तिम्रो मुख उत्तम कुराहरूले लिप्त पार्नुहुन्छ। This good shepherd, अनि यो असल गोठालाले he is doing 5 important things for us. अनि उहाँले चाहिँ हाम्रो लागि 5 वटा महत्त्वपूर्ण कामहरू गरिरहेको छ। Who forgiveth all thine अनि iniquity. जसले चाहिँ आज हाम्रो सबै अधर्महरू क्षमा गर्नुहुन्छ। This is called salvation. अनि यसलाई चाहिँ मुक्ति भनिँदछ। Then secondly, who healeth all thy अनि diseases. दोस्रो नम्बर कुरा उहाँले हाम्रो सबै रोगहरूलाई निको पार्नुहुन्छ। When our diseases are अनि healed, जब हाम्रा रोगहरू चाहिँ निको पारेको छ it means that all the germs of our sickness are removed. अनि अथवा यसको अर्थ यो हुन आउँछ कि हाम्रो हामीलाई बिरामी पार्ने त्यो कीटाणुहरू कुराहरू छ सबै And थाहा so this is called purification. अनि यसलाई चाहिँ शुद्धिकरण भनेर भनिँदछ। So he does salvation. अनि उहाँले मुक्तिको काम गर्नुहुन्छ। At the same time, he even does अनि purification. उहाँले हामीलाई त्यो शुद्धिकरणको कार्यहरू गर्नुहुन्छ। Then अनि thirdly, तेस्रो नम्बर कुरा who redeemeth thy life from destruction. अनि जसले हाम्रो प्राणलाई विनाशबाट छुटाउँछ। He takes the responsibility of preserving us. अनि उहाँले त्यो हामीलाई सुरक्षित राख्ने जिम्मेवारी पनि उहाँले लिनुहुन्छ। So preservation is given to यसै us. कारणले हामीलाई त्यो सुरक्षित रहने कुरा पनि उहाँले दिनुहुन्छ। Then verse, who crowneth thee with loving kindness. अनि चौथो नम्बर कुरा उहाँले हामीलाई करुणा र कोमल कृपाको मुकुट लगाइदिनुहुन्छ। Crowns
speaks of celebration. अनि आज यो मुकुटले चाहिँ एकदम उत्सव बनाउने कुरालाई देखाउँछ। Many times when you are all graduated, especially my young children, अनि विशेष गरी एउटा जवानहरूले जब हजुरहरूले यो ग्रेजुएट गर्नुहुन्छ you are honored by the crown. तपाईँलाई चाहिँ एउटा मुकुट जस्तो कुरा दिएको छ, It is a time of celebration. अनि त्यो चाहिँ एउटा एकदमै खुसी हर्ष उल्लास मनाउने समय हो। So you can also call this as victory. अनि यसलाई चाहिँ एउटा विजय भनेर पनि हामी भन्न सक्छौँ। So the Lord brings us into the time of त्यसै celebration. गरी परमेश्वर चाहिँ हामीलाई त्यो एउटा आनन्द मनाउने समयमा ल्याइपुर्याउनुहुन्छ। And verse 5, who satisfies thy mouth, he gives us अनि satisfaction. 5औं नम्बर कुरा उहाँले हाम्रो मुख उत्तम कुराले तृप्त पार्नुहुन्छ अथवा सन्तुष्टिको कुरा। This is our good shepherd. अनि यो चाहिँ हाम्रो असल कथन हुनुहुन्छ। Good land. अनि यो उत्तम देश। Secondly, अनि दोस्रो नम्बर कुरा come back again to Deuteronomy 8, फर्केर आनन्दमा आउनुलाई व्यस्त कुरा। verse 7. अनि 7 पद Yeah. अनि यहाँ लेखिएको छ किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा उत्तम देशमा अर्थात् बेसीहरूमा र पहाडहरूमा No. In the second, in English it says, land of brooks of water. साथै त्यो बिचको खण्डमा पहाडहरूमा उब्रेर निस्केका पानीका खोलाहरू Yeah, land of brooks of water and fountains. अनि यहाँ चाहिँ भनिएको छ त्यो देश जहाँ चाहिँ पहाडहरूबाट उब्रेर निस्केका पानीका खोलाहरू छ। In that good land, the Lord, the first thing, or we can say the second thing is, we find brooks of अनि water. आज त्यहाँ दोस्रो नम्बर कुरा चाहिँ आज हामी पानीका मुहानहरू पाउँछौँ भनेर हामी भन्न सक्छौँ। What is the spiritual meaning? अनि यसको आत्मिक अर्थ चाहिँ के बोलाउँछ? Now the life is a flowing life. अनि अब एउटा जीवन चाहिँ बहिरहने एउटा जीवन बनेको छ। The Lord brings that flowing life in us. अनि प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो भित्र जीवनमा त्यो एउटा बहि निस्कने जीवन चाहिँ And ल्याइदिनुहुन्छ। that is required. अनि त्यो चाहिँ चाहिँदैछ पनि। This is not stagnant water. अनि एकदम एकै ठाउँमा जमेर रहने पानी This जस्तो is होइन। the water which is flowing. Brooks and fountains have flowing water. तर आज त्यो उडेर निस्कने मुहान अनि बहिरहने खोला जस्तो यो जीवन आउनु पर्दछ। Come to Genesis chapter अनि 2. उत्पत्तिको पुस्तक 2 अध्यायमा आउनु होला। Of course, this is again a very beautiful study. अनि यो निश्चय नै एउटा सुन्दर अध्ययनको विषय त यहाँ हामी पाउँछौँ। Yeah, in the Garden of Eden. अनि यो अध्ययनको बगैँचामा And from there, one river was come out. अनि यो बगैँचाको बिचबाट चाहिँ एउटा नदी निस्किएको हामी पाउँछौँ। See verse 10. अनि 10 पद अनि बगैँचा शीर्षलाई अध्ययनबाट एउटा नदी निस्कियो र त्यहाँबाट छुटेर त्यो 4वटा शाखाहरू भयो। 4 rivers. अनि यहाँ 4वटा नदी एउटा नदी भएको The हामी पाउँछौँ। first river is called अनि Pishon. पहिलोको नाम पिसोन हो। And this first river, Pishon, means freely flowing. अनि यो पहिलो नाम जो पिसोन हो यो चाहिँ एकदमै खुल्ला साथ बहिरहने। It should be a freely flowing life, beloved. अनि यसको अर्थ यो आउँछ कि हाम्रो जीवन पनि एकदमै स्वतन्त्रपूर्वक एउटा बहिरहने जीवन हामीले प्राप्त गरेका छौँ। What will hinder? अनि केले चाहिँ बाधा दिन्छ? Yeah, sin. अनि पापले चाहिँ बाधा Maybe दिन्छ। it is the hidden sin. हुन सक्छ त्यहाँ गुप्त पापको कारणले। That's why Hebrews, यसै कारणले हिब्रूको पत्रिका हामी आउँदा हुन्थे। Hebrews chapter 12, त्यहाँदेखि हिब्रूको पत्रिका 12 अध्याय very beautifully अनि says, यहाँ एकदमै सुन्दर तरिकाले लेखिएको छ। verse 1, अनि 1 पद यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरेको हुनाले आओ हरेक हार र पाप जस्तै हामीलाई सजिलै झर्दछ बचाऊ र धीरजसँग हाम्रा सामु राखेको त्यो दौड नगरौँ। that is called freely flowing life. अनि आज यसले चाहिँ एउटा स्वतन्त्रपूर्वक भइरहने जीवनको विषयमा Let आउँछ। us run the race with patience, यसै कारणले आज धीरजसँग हाम्रो अघि राखेको त्यो दौड नगरौँ। setting aside all that which will try to hinder us. अनि सबै कुराहरू जसले चाहिँ हामीलाई झेल्दछ त्यसलाई भन्छौँ। So beloved, even when you go to the book of Ezekiel, यसै कारणले प्रिय जब हामी इजेकियलको पुस्तकमा जान्छौँ we don't have time to go अनि there. हामीसँग समय त छैन त्यहाँ जान। Ezekiel 47, अनि इजेकियलको पुस्तक 47 अध्यायमा that is again teaching about the temple of अनि God. त्यहाँ चाहिँ परमेश्वरको मन्दिरको विषयको कारण त्यहाँ सिकाइ हामी पाउँछौँ। In the 1000 years reign of our Lord Jesus अनि Christ, हाम्रो प्रभु येशू मसीह ख्रीष्टको 1000 सालको राज्यमा and there again we find the river flowing from the temple. अनि त्यहाँ पनि मन्दिरबाट एउटा नदी बहिर निस्किया And it हामी पाउँछौँ। is going through a wonderful experience. अनि त्यो चाहिँ एउटा अद्भुत एउटा अनुभवद्वारा भएर जाने कुरा पनि हो। Because that river is not being hindered, किनकि आज त्यो नदीमा चाहिँ कुनै बाधा पिरेको कुराहरू छैन। that's why first the water came to the ankles, यसै कारणले त्यो पानी चाहिँ सुरुमा चाहिँ अब बलिदानसम्म आइपुग्यो। which speaks of our walk in अनि Christ. जसले चाहिँ आज ख्रीष्टसम्मको हाम्रो हिँडाले देखाउँदछ। Then it came to the knees, अनि त्यस पछाडि चाहिँ घुँडासम्म आयो। which speaks of our surrendering to the Lord. अनि जसले चाहिँ आज
हाम्रो ख्रीष्टमा समर्पण गर्ने कुरालाई देखाउँदछ। When it came to the loin, अनि त्यस पछाडि चाहिँ कमरसम्म चाहिँ पानी आयो। which speaks of our service in the house of अनि God. जसले चाहिँ हाम्रो परमेश्वरको घरमा सेवाको विषयमा बताउँदछ। So, when the freely flowing life is found in us, अनि जब आज त्यो स्वतन्त्रपूर्वक बहिरहने त्यो पानी चाहिँ हाम्रो जीवनमा पाउँछ and there is a straight growth in our spiritual अनि हाम्रो life. आत्मिक जीवनमा चाहिँ एकदमै बढ्दै बढ्दै जाने कुरा पाउँछ। That's why it is the land of brooks and fountains. यसै कारणले गर्दाखेरि चाहिँ त्यो उम्रेर निस्किने पानीका मुहार रूपी त्यो उत्तम देश हो। It is a place, it is that church where freely flowing life is seen. यसै कारणले आज त्यो जग्गा चाहिँ त्यो बलियो जहाँ चाहिँ त्यो भइ निस्कने एकदमै मुहार रूपी पानीका जीवनका कुरा चाहिँ पाइन्छ। And thirdly, तेस्रो नम्बर कुरा I'm sorry we have to rush through. माफ गर्नु होला हामीले एकदमै छिटो भन्नु परेको छ। Yeah, then same verse 7, अनि यही सात पदको अर्को खण्डमा he comes to, according to English, we see depth. There is a depth in this अनि land. त्यो सात पदको चाहिँ अन्तिम खण्डमा गहिरो पानीहरू भएको देश। Yeah. So this is the land where we can see the depths or deep things. यसै कारणले आज यो चाहिँ एउटा त्यस्तै देश हो जहाँ चाहिँ आज हामीले गहिरा गहिरा कुराहरू देख्न सक्छौँ। This is not a shallow word. अनि एकदमै त्यो बाहिरी भातमा देखिने कुरा होइन। But God wants us to go into the deep. तर परमेश्वरले एकदमै गहिरो ठाउँमा गएको चाह गर्नुहुन्छ। That's why in Psalm 92 verse 5, यसै कारणले भजन सङ्ग्रह 92 5 पदमा हामी यो कुरा the पाउँछौँ। writer says, "O God, great is thy word, अनि आज त्यहाँ लेखकले यो प्रकारले भनेको हामी पाउँदछौँ कि उनले भन्छन् हे परमप्रभु तपाईँका कामहरू कति महान छन्। your thoughts are very deep." तपाईँका विचारहरू चाहिँ अति गहिरो छ। Beloved, that is what our Lord desires. त्यसै कारणले त्यो यो प्रकारको छाया चाहिँ हाम्रो प्रभु राख्नुहुन्छ। That's why when the Lord came into the boat of Peter यसै कारणले जब पत्रुसको त्यो ढुङ्गामा चाहिँ प्रभु येशू मसीह आउनुभयो in Luke chapter 5, लुका र जेसी समाचार 5 we should अध्यायमा have read all this अनि हामीले यी verses, सबै कुराहरू पढेको हुनु पर्थ्यो। but at least note them down. दया गरी कम्तीमा लेखी चाहिँ राख्नु होला। In Luke chapter 5 लुका र जेसी समाचार 5 अध्याय and verse 4, अनि 4 पदमा यो प्रकारले लेखेको पाउँछौँ। our Lord is telling to Peter, Peter, launch out into the deep. अनि आज प्रभु येशू मसीहले भन्नुहुन्छ भोलिसकेपछि गहिरोमा लैजाऊ र माछा पक्र्नको लागि आफूलाई And चाहना हाल्दा। it happens so. अनि यस्तो प्रकारले हुन पनि आयो। In that chapter we see अनि दुई अध्यायमा चाहिँ हामी यो कुरा पनि पाउँछौँ that Peter really came into that deep experience with the Lord. पत्रुसले साँच्चै नै एकदमै ख्रीष्ट येशूसँगको गहिरो अनुभवमा चाहिँ त्यही अध्यायमा आएका हामी पाउँछौँ। And that's why in verse 8 Peter is saying, यसै कारणले आत्मामा सिमोन पत्रुस भन्छन् he realized who the Lord was. उनले थाहा पाए कि साँच्चै नै प्रभु येशू मसीह ख्रीष्ट को हुनुहुन्छ And he भनेर। said, Lord, go away from me because I am a wretched अनि sinner. उनले भन्छन् हे प्रभु मबाट गइहाल्नुहोस् किनकि म एउटा पापी मानिस हो। Listen, beloved, very carefully. अनि प्रिय ध्यान दिएर सुन्नु होला। A person who is close to the Lord, अनि एउटा व्यक्ति जो चाहिँ परमेश्वरसँग एकदम नजिकमा छ he always feels miserable for his sinful nature. अनि उसले चाहिँ जहिले पनि आफ्नो पापमय स्वभावको निम्ति चाहिँ ऊ दुखी भइरहेको हुन्छ। A person who is not close to the Lord, अनि एउटा मान्छे जो चाहिँ परमेश्वरसँग नजिकमा छैन he will always say, wherever I have sinned, उसले जहिले पनि भन्छ कि मैले कहाँ पाप गरेको छु what is my mistake? अनि के मेरो गल्ती भएर Why do you blame अनि me? किन मलाई दोष लाग्यो। Yeah, but the one who is close to the Lord, तर जो चाहिँ परमेश्वरसँग एकदमै नजिकमा छ he will immediately realize, अनि उसले तुरुन्तै आज यो थाहा पाइहाल्छ oh, this is my sin. हो यो त मेरो पाप हो। In front of that holy God, अनि त्यही पवित्र परमेश्वरको अगाडि Peter felt miserable. अनि पत्रुसलाई एकदमै दुःख लाग्यो। He could not even say that, Lord, be with me. He said, go away from me. उसले त्यति पनि भन्न सकेन कि प्रभु तपाईँ मसँग रहनुहोस् तर उनी भन्छन् कि प्रभु मबाट गइहाल्नुहोस्। He experienced. आज एउटा गहिरो अनुभवको कुरा That is what the Lord wants us to go अनि through. आज यही प्रकारको अनुभवमा चाहिँ गएको प्रभु हामीलाई That's चाहनुहुन्छ। why in 1 Corinthians, यसै कारणले पहिलो let us read this अनि verse, यो पद चाहिँ पढ्नेछौँ chapter 2 त्यहाँदेखि पहिलो पद 2 अध्याय and verse 10. अनि 2 अध्याय 10 पदमा यो प्रकारले लेखिरहेको The छ। Holy Spirit is teaching us these अनि things. पवित्र आत्माले चाहिँ हामीलाई यी गहिरा गहिरा कुराहरू सिकाइरहनु भएको छ। लेखिएको छ तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँको आत्माद्वारा प्रकट गर्नुभएको छ किनकि आत्माले सबै कुराहरूको खोजी गर्नुहुन्छ हो परमेश्वरका गहिरा गहिरा कुराहरू। See, the Holy Spirit will take you into that deeper अनि experience. हेर्नुहोस् न पवित्र आत्माले नै तपाईँलाई मलाई त्यो गहिरो गहिरो अनुभवको कुरामा लानुहुन्छ। This is true
assembly. This is the true church of God, beloved. अनि त्यो यही चाहिँ त्यो परमेश्वरको त्यो साँचो मण्डली अथवा परमेश्वरको घर हो। Now, when the very next chapter, अनि अब फेरि अर्को अध्यायमा चाहिँ same third chapter, 1 Corinthians 3, अनि पहिलो कोरिन्थीको 3 अध्यायमा and Paul is talking about our ministry. अनि पाउलले चाहिँ यहाँनिर हाम्रो सेवाको विषयमा बताइरहेको छ। What is our ministry? हाम्रो beloved? सेवा चाहिँ के हो त्यो? Our ministry is not for pleasing ourselves or for pleasing anyone. हाम्रो सेवा चाहिँ आफूले आफूलाई खुसी पार्नु अथवा अरू कसैलाई खुसी पार्नु होइन। We serve the Lord. अनि हामी चाहिँ परमेश्वरको सेवा गर्छौँ। Our ministry is to the Lord. अनि हाम्रो सेवा चाहिँ परमेश्वरतर्फको छ। And so he's trying to यसै say, कारणले प्रेरित पाउलले भनिरहेका छन्। very nice, 12th verse. अनि 12 पदमा चाहिँ उनी यो प्रकारले भन्छन्, अब कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, रत्नहरू That's all. अनि यति नै काम छ। Gold, silver, and precious stone. अनि यहाँ लेखिएको छ सुन, चाँदी र बहुमूल्य रत्नहरू। Where can we find this? अनि यी कुराहरू चाहिँ हामी कहाँ पाउँछौँ? Can we find on the top? अनि के किनारामा माथि माथि पाइन्छ यस्ता कुराहरू? No. नो, हामी पाउँदैनौँ। Gold, silver, precious stone, you need to go deeper. अनि सुन, चाँदी अनि बहुमूल्य पत्थरहरू पाउनको लागि चाहिँ हामी गहिरो ठाउँमा जानुपर्छ। Gold speaks of divine nature. अनि सुनले चाहिँ एउटा ईश्वरीय स्वभावलाई देखाउँदछ। Silver speaks of that redemption and the work of redemption going on. अनि चाँदीले चाहिँ त्यो छुटकारा अथवा गइरहेको त्यो छुटकाराको कामलाई परमेश्वरले देखाउँदछ। Precious stone speaks of the ornament of good nature in our life. अनि बहुमूल्य पत्थरहरूले चाहिँ हाम्रो जीवनमा भएका ती असल असल मानिस व्यवहारका गहनाहरू कुराहरूलाई देखाउँदछ। This is the church. अनि यही चाहिँ मण्डली हो। Deep. अनि गहिरो। There are deep. गहरा वो देश है. अनि हामीले भर्खरै बात गाइरहेका थियौँ। आत्मिक बातें गहरी है. अनि त्यो आत्मिक कुराहरू गइरहेको So छ। beloved, that's why we as God's people must desire this. यसै कारणले प्रिय आज हामी विश्वासी ईश्वरीय मानिसहरूको कारणले यी कुराहरूको छ हामी Fourth, गर्नुपर्छ। fourthly, चौथो नम्बर कुरा that springeth out of valley. अनि आज त्यो जो पनि गहिरो ठाउँबाट त्यो निस्केर आउने पानीको कुरा Valley, like you said. Okay. Valley in English, the word valley is used. यो बेसी भन्ने शब्द लेखेको छ। So now valley, the life of valley. अनि यो चाहिँ एउटा बेसीको जीवन। And yesterday we learned a lot about that. That's why I don't want to stress much. अनि हिजोको समयमा हामीले यी बिताएको कारणले हामी धेरै यो कुरा बताउन चाहदैनौँ। Valley means humbling or being humiliated. अनि बेसीले चाहिँ यो अर्थ दिँदा हुँदछ एउटा नम्रतामा आउनु अथवा नम्रताको विषयको कुरा। Coming to that experience where we say, who am I? अनि यो अनुभवमा आइपुग्नु कि म को हुँ र? Yeah, Moses was very learned man अनि मसँग यति साह्रो शिक्षित मानिस थिए and having lot of abilities in him. अनि उनीसँग चाहिँ विभिन्न प्रकारका खुबीले उनी भरेको I मानिस think थिए। he even knew martial art of his days. मलाई लाग्छ कि उसलाई चाहिँ कुनै उसको समयमा यस्तो मार्सल आर्टको कुरा उसलाई थाहा थियो। Because one hit he gave to that Egyptian and that man died. किनकि त्यो मिसलाई एकैपटक मात्र हिर्काएको थियो त्यो मिसले मर्यो। But that Moses the Lord did not want. तर त्यो प्रकारको मोसालाई चाहिँ परमेश्वरले चाह गर्नु भएन। With his fleshly zeal, Moses cannot do anything for the Lord. अनि शारीरिक जोशले चाहिँ मोसाले परमेश्वरको निम्ति केही काम गर्न So the सक्दैन। Lord sent him to the wilderness of अनि Midian यसै कारणले मिद्यान देशको त्यो उछाड स्थानमा परमेश्वरले मोसालाई पठाउनु भयो। so that he can be made humble. अनि ताकि उनी चाहिँ एकदमै दिनका नम्रतामा ल्याइयोस् भनेर। That's why in the life of Moses there are 3 40s. You know? यसै कारणले मोसाको जीवनमा चाहिँ 3वटा 40-40 वर्षको देख्छ। He died at the age of 120. अनि उनी चाहिँ 120 वर्षको उमेरमा उनी मरे। The first 40 years, सुरुको 40 वर्ष चाहिँ Moses was thinking, I am something. अनि मोसाले सोचिरहेको थियो कि म चाहिँ केही हुँ भनेर। And sometimes we are also like अनि that. कहिलेकाहीँ त हामीलाई पनि त्यस्तै लाग्छ। We keep feeling, I am something. हामीलाई लाग्छ हो म त के हो नि। Even when giving word also. अनि वचन दिँदाखेरि पनि त्यस्तै लाग्छ। Let me stand on the pulpit. मलाई पुलपिटमा उभिनु थियो। Then you see what I am. अनि त्यस पछाडि थाहा पाउँछ कि कस्तो I am मान्छे हो। something. म त केही हो नि। So Lord does not want that. अनि प्रभुले यस्तो चाह गर्नुहुन्न। And in the house of God, that is what He's doing. अनि यही काम चाहिँ परमेश्वरले आफ्नो घरमा पनि गरिरहनु भएको छ। That's why in Matthew 18:2 we had read in that prayer meeting. अनि जो प्रार्थना सेवा कार्यक्रम लगाउन 18 देखि 2 पद हामीले प्रार्थना सेवा गरेका We थियौँ। enter into God's kingdom becoming a अनि child. हामी चाहिँ परमेश्वरको राज्यमा एउटा नारी जस्तो भएर हामी प्रवेश गर्छौँ। Where we say that I am nothing. अनि जहाँ चाहिँ भन्छौँ म केही होइन भनेर। And when the Lord appeared to अनि Moses, जब मोसा
कहाँ से परमेश्वर देखा पर्नुभयो In Exodus 3:11, अनि प्रसाद पुस्तक 3:11 पदमा now the Lord wanted this Moses, अनि अब चाहिँ यो मसाला चाहिँ परमेश्वरले चाह गरिरहेको भएको छ and Moses is saying, "Who am अनि I?" मसाला भनिरहेको छ म को हुँ So, beloved, this is our humble life, यसै कारण यसले चाहिँ हाम्रो नम्रताको जीवनलाई देखाउन where सक्छ we become totally humble. अनि जहाँ चाहिँ हामी सम्पूर्ण रूपले हामी नम्र बन्छौँ I just want to give you 3 words of humble life. म तपाईँलाई चाहिँ तीनवटा यो नम्रताको जीवनको लगाउन गर्न चाहन्छु Simply going into Jayamati and bowing down is not humility. यस्तो घुमेर चाहिँ बेसी भनेर चाहिँ नम्रको जीवन होइन त्यो No, humbling means अनि नम्र हुनु भनेको है first word पहिलो शब्द you write and keep अनि हजुरहरूले and लेखेर राख्नु try to cultivate in your life. अनि तपाईँको जीवनमा चाहिँ त्यसलाई तपाईँले निकाल्न पनि सक्नु भएको First word is broken. अनि पहिलो नम्बर कुरा चाहिँ एकदमै टुटेको हुनु That is called a humble man. अनि त्यसमा चाहिँ एउटा नम्र मान्छे भनेको लागि भन्न सक्छौँ When we come to Acts chapter अनि 9 जब हामी कर्म 9 अध्यायमा आउँछौँ and we see Saul of Tarsus there. अनि त्यहाँ तार्सुसको साउललाई हामी देख्छौँ And verse 5 and 6, we cannot read all this. अनि 5 र 6 पदमा लेखेको छ हामी सबैले पढ्न सक्दैनौँ When he saw Jesus, अनि जब उनले चाहिँ परमेश्वर यसलाई देखे first question was, "Who art thou?" अनि पहिलो प्रश्न चाहिँ यो थियो कि तपाईँ को हुनुहुन्छ प्रभु And the second question which Saul said, अनि त्यो दोस्रो प्रश्न जो साउलले गरे त्यो चाहिँ यो थियो "What wilt thou me to do?" म के गरेँ बरु तपाईँ के गरेको चाह This गर्नुहुन्छ is called broken. अनि यसले चाहिँ तपाईँ यो टुटेको भनेर हामी भन्न सक्छौँ Before Saul had a lot of plans. अनि त्योभन्दा अगाडिको साउलको धेरै योजनाहरू थियो I will destroy the name of Jesus. यसो ख्रिस्टको नामलाई एकदमै तोडफोड गरिदिन्छु I will kill all these Christians. म सबै यो क्रिस्चियनहरूलाई मारिदिन्छु But now all his plans are shattered. अब उसको सबै योजना एकदमै टुक्रा टुक्रा And भएको he's छ saying, "Lord, what should I do now?" अनि अब उनी भनिरहेको छ हे प्रभु म के गरौँ तपाईँ के चाहनुहुन्छ This is the broken, this is the humble man. अनि यो चाहिँ एउटा नम्र व्यक्तिको एउटा स्वभाव हो Who will put away all his own plans and say to the Lord, "Lord, what should I do? What you want me to do?" अनि उसले चाहिँ जसले चाहिँ आफ्नो सबै योजनाहरूलाई पछ्याइकन प्रभुलाई भन्छ हे प्रभु म तपाईँको इच्छा अब म के गरौँ Secondly, दोस्रो कुरा first is broken. Remember this word. अनि यो टुटेको अथवा ब्रोकन भन्ने जो शब्द छ यसलाई याद गर्नु होला Secondly, hidden. अनि दोस्रो नम्बर शब्द हिडन अथवा लुकाइएको The hidden man is a humble man. अनि यो लुकाइएको मान्छे चाहिँ एकदमै नम्र मान्छे हो Yes, where I am not seen, only Christ is seen from my life. अनि जहाँ चाहिँ म देखा पर्दिनँ तर मेरो जीवनमा चाहिँ ख्रिस्ट देखा पर्नुहुन्छ Just now we are talking about Elijah. अनि हामीले एलियाको विषयमा भर्खरै मात्र कुरा गरिरहेका थियौँ 1 Kings 17, अनि पहिलो राजा 17 अध्यायमा only you can know. अनि हजुरले लेख्नु पर्ने होला And in the first verse, अनि पहिलो पदमा नै these words were uttered by Elijah. अनि एलियाले चाहिँ यो शब्दहरू प्रयोग गरिरहेको आउँछ Unless I say, अनि जब or शब्द according to my word. अनि उनी भन्छन् कि आज मेरो वचन अनुरो Yeah, is it written? Elijah 7, first King was 71. या यो प्रकारले लेखेको छ कि इराकका बासिन्दाहरूमध्ये एकजना किस्मी एलियाले आउँदा भने परमप्रभु इजरायलका परमेश्वरको जीवनको कसम जसको सामु म खडा रहन्छु मेरो वचन बिना Mero vachan. या चाहिँ मेरो वचन भनेर लेखेको छ Yeah. He said, unless I say. अनि उनले भने कि मेरो वचन अथवा मैले नबोलेसम्म He should have said, unless the Lord say. उसले यो प्रकारले भन्नु पर्ने कि जबसम्म परमेश्वरले भन्नुहुन्छ And so in verse 3, what is the Lord telling him? अनि यसै कारण 3 पदमा प्रभुले के भन्नुहुँदैछ यहाँबाट गइहाल र पूर्वपट्टि लाग अनि यर्दनको सानो भएको करिब खोलामा लुकी बस Luki vasa. या लुकी बस Hide अनि yourself. आफूले आफूलाई लुकाऊ Elijah, don't try to show off yourself. अनि एलिया तिमीले आफूले आफूलाई नदेखाऊ I can do this, I can do that. म यो गर्न सक्छु म त्यो गर्न सक्छु No, you should hide. होइन तर तिमी लुक्नुपर्छ One small boy, अनि एउटा सानो केटा he थियो was catching fishes. अनि उसले त्यो माछाहरू समात्दै थियो And he was catching a lot of fish. अनि उसले धेरै माछाहरू मारेको थियो And one big man was passing by. अनि एउटा ठुलो मान्छे चाहिँ त्यही बाटोबाट गइरहेको थियो And he told this boy has got a lot of fishes. यो मान्छे यो सानो केटाले धेरै माछाहरू मारेको जस्तो देख्यो So this man asked him, "How do you do that?" अनि त्यो ठुलो मान्छेले भन्यो कि सानो केटालाई कसरी के गर्यो So, because he was catching the fish. किनकि उसले त्यो माछा पक्रिरहेको थियो अनि उसले भने Then after he had caught that अनि fish, उसले त्यो माछा मारिसकेपछि चाहिँ then he answered, अनि उसले सानो केटाले भन्यो "Only one thing, एउटा काम मात्र गर्नुहुन्छ keep yourself hidden." आफूले आफूलाई लुकाऊ
Yeah. If you want to catch fish, यदि तपाईँले चाहिँ माछा मार्न चाहनुहुन्छ भने keep मार्न चाहनुहुन्छ yourself hidden. हामीले आफूलाई लुकाउनुपर्छ Spiritually also. आत्मिक रूपमा पनि If we want that we may have more souls in the house of God, यदि हामी परमेश्वरको घरमा धेरै आत्माहरू आएको चाहन्छ भने or we want to win souls for the Lord, यदि हामी प्रभुको लागि आत्माहरू जित्न चाहन्छौँ भने we need to hide. अनि हामी चाहिँ लुकेर बस्नुपर्छ If we are becoming popular, यदि हामी चाहिँ एकदमै चर्चा if परिचर्चा people are saying that, oh, I am always becoming your fan, यदि मान्छेले चाहिँ भनिरहेको छ यो म त तपाईँको एकदमै फ्यान भइरहेको छु the time has come to hide. अब त्यो समय आएको छ केवल लुक्ने समय Hidden man, अनि एउटा लुकी बस्ने मान्छे broken man, एउटा टुटेको मान्छे hidden एउटा man. लुकेको मान्छे Thirdly, यसो भन्दा in the life of Jacob, अनि याकुबको जीवनमा and this is the third word, empty, अनि यो चाहिँ तेस्रो शब्द हो एम्टी अथवा खाली broken, अनि ब्रोकन टुटेको hidden, हिडन लुकेको empty. अनि एम्टी खाली Man who becomes empty. अनि अब एउटा मान्छे जो चाहिँ एकदमै खाली When you हुन्छ become empty of all your old things, अनि जब हामी चाहिँ आफ्नै पुरानो कुराहरूलाई चाहिँ हामी खाली दिएको बनाउँछौँ then only the Lord can fill अनि you. तब त प्रभुले चाहिँ तपाईँलाई भर्न सक्नुहुन्छ Jacob had to become empty. अनि यहाँ चाहिँ खाली अवस्थामा आइपुग्नु पर्यो And in the brook of Jabbok, अनि जाबुकको खोलामा चाहिँ in Genesis 32, अनि उनको पुस्तक 32 अध्यायमा Jacob was empty. अनि यहाँ चाहिँ त्यो जग्गामा चाहिँ एकदमै उनी खाली रितको अवस्थामा आइपुगे When he had to wrestle with the angel. अनि जब उनी चाहिँ एकदमै स्वर्गदूतसँग उसले कुस्ती लड्नु And when पर्यो he was totally made empty, अनि जब उनी चाहिँ पूर्ण रूपले एकदमै रितको पायो now for the first time Jacob is telling to this angel, bless me. अनि पहिलोपटक चाहिँ यो स्वर्गदूतलाई याकुबले भनिरहेको छ कि मलाई आशिष दिनुहोस् Till now, he was only wanting earthly blessing. अनि आजको दिनसम्म त उनले केवल यो पृथ्वीको तलको संसारिक आशिषहरू मात्र चाहनु Now he realized he was lacking heavenly blessing. तर अब चाहिँ उसले थाहा पायो कि उसले स्वर्गीय आशिषको चाहिँ उसलाई घटित गरिरहेछ When his life was empty, अनि जब उसको जीवन चाहिँ एकदमै खाली रित्त भयो when Jacob was gone, अनि जब याकुब चाहिँ अब उसको अवस्थाबाट घटेर गयो then Israel came. अनि तब चाहिँ त्यहाँ इस्राएल आयो Then that word or the name Israel was given. अनि तब मात्रै त्यो नाम चाहिँ इस्राएल The भनेर real meaning of the word Israel is God will command. अनि इस्राएलको साँचो अर्थ चाहिँ हुन आउँछ कि परमेश्वरले आज्ञा गर्नुहुन्छ Now Jacob, you have ended or your everything has ended. अब याकुब अब सबै तिम्रो कुरा चाहिँ अब समाप्त भयो Now I am going to command अनि you. अब उसो चाहिँ अब म तिमीलाई आज्ञा दिनेछु And we see अनि हामी देख्छौँ that from that time onwards, अनि त्यो सबै उसो चाहिँ and the life was commanded by God. अनि त्यो जीवनमाथि चाहिँ परमेश्वरले नै आज्ञा गर्नुभयो A drastic change in chapter 35. अनि यस्तो भयङ्कर परिवर्तन चाहिँ 35 अध्यायमा हामी देख्छौँ He's commanding to his family. अब उसले चाहिँ आफ्नो सारा घरलाई यो आज्ञा गरिरहेको We are going to अब Bethel. हामी बेथेलमा जाँदैछौँ But these garments are not right. अब तर आज यो कुराहरू चाहिँ ठिक छैन त्यो लुगाहरू चाहिँ ठिक छैन These idols are not correct. अनि आज यो जो देवी देवताको कुरा चाहिँ ठिक छैन Throw away these idols. अनि यी सबै देवी देवतालाई हामी फालिदिउँ Change all these garments. अनि यी सबै लुगाहरूलाई चाहिँ बदली गरौँ These are not correct for Bethel. किनकि बेथेलमा जानको निम्ति चाहिँ यी ठिक कुराहरू होइनन् Jacob is a changed man in Genesis अनि 35. 35 अध्यायमा त याकुब एउटा परिवर्तित मान्छे भएको हामी देख्छौँ Beloved, प्रियहरू humility, not just as a philosophical way, but in a spiritual way, humility must come. अनि प्रियहरू आज यो जो नम्रता भन्ने कुरा चाहिँ एकदमै बाहिरी ज्ञानको रूपमा मात्र आउनु हुँदैन तर आत्मिक रूपले भित्रिताले पनि आफ्नो जीवनमा साँच्चै आएको हुनुपर्छ Then something new will appear. अनि त्यस पछाडि चाहिँ साँच्चै नै केही नयाँ कुरा चाहिँ हाम्रो जीवनमा Things हुन of सक्छ God will start to happen. अनि परमेश्वरको कुराहरू चाहिँ हामी कहाँ हुन आउँदछ Because we have now come into the plan of God. किनकि अब चाहिँ हामी परमेश्वरको योजना हेर्न छौँ After the valley, अनि अब यो बेसी पछाडि चाहिँ now he says, and hills. अनि आज फेरि पनि पहाडहरूमा This land is the land of hills. अनि यो देश चाहिँ पहाडहरूले भरिएको This is a good land. अनि यो चाहिँ एकदमै उत्तम देश हो This is a land of brooks and fountains. अनि एकदमै उडेर निस्केको पानीहरू र मुहानहरूले भरिएको देश This हो is the land of the depths. अनि एकदमै यो गहिरो गहिरो गहिरो
भएका This is the land of valleys. अनि यो चाहिँ एउटा देश जहाँ चाहिँ बेसी उत्पादन छ Now this is the land of hills. अनि यो चाहिँ देश जहाँ चाहिँ एकदमै पहाडहरू छ Climbing up. अनि एकदमै माथि माथि चढेर जानुहुन्छ Many things are there about this hill experience. अनि यहाँ चाहिँ पहाडी अनुभवको कुरा चाहिँ त्यहाँ धेरै दिएको छ Ephesians 2:6 अनि says, प्रतिज्ञाको 6 मा भएको छ He has raised us up with Him and made us to sit with Him in heavenly places. अनि त्यहाँ हामीलाई थाहा छ त्यहाँ लेखेको छ कि उहाँले हामीलाई सँगसँगै घोराएर अनि हामीलाई सँगसँगै घोराएर उठाउनुभयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो Yeah, so if you will search about mountains and hills in the Bible, यसै कारण यदि तपाईँले चाहिँ फेरि पनि पहाडहरूको विषयमा चाहिँ बाइबलभरि खोज्नुभयो you will find many things. अनि हामीले तपाईँले धेरै कुराहरू पाउन But सक्नुहुन्छ one or two things I'll tell अनि you. एउटा दुईटा कुरा चाहिँ म तपाईँलाई बताउन When चाहन्छु we go to the अनि mountain, जब हामी चाहिँ त्यो पहाडको चुचुराहरूतिर जान्छौँ we are coming closer to अनि God. हामी चाहिँ परमेश्वरको नजिक आइरहेको We छौँ come to Isaiah, दयागरी यसैको पुस्तक Isaiah chapter 2. दयागरी यसैको पुस्तक प्रिय A very beautiful thought is there. यहाँ सुन्दर विचार पाउँछौँ 2 and verse 3. प्रियदेखि 3 पद लेखेको छ अनि धेरै जाति जातिका मानिसहरू जानेछन् र भन्नेछन् आओ र हामीमाथि परमप्रभुको पर्वतमा याकुबका परमेश्वरको पर्वतमा जाउँ अनि उहाँले हामीलाई आफ्ना मार्गहरूको शिक्षा दिनुहुनेछ र हामी उहाँका मार्गहरूमा हिँड्नेछौँ किनकि सियोनबाट व्यवस्था र यरुशलेमबाट परमेश्वरको वचन निस्कनेछ So, mountain experience is meeting with God. यसै कारणले त्यो पर्वतको अनुभव चाहिँ परमेश्वरसँगको भेट गर्नु Another experience. अनि अर्को अनुभवको कुरा In Matthew chapter 4, कतिले चाहिँ सुसमाचार 4 from अध्यायमा verse 3 to 10, अनि 3 देखि 10 पदसम्म our Lord defeated Satan हाम्रो परमेश्वरले त्यसले शैतानलाई शैतानलाई विजय प्राप्त गर्यो because he was on the pinnacle. किनकि उहाँ चाहिँ एकदमै त्यो मन्दिरको टुप्पोमा On the हुनुहुन्थ्यो top. अनि एकदमै टुप्पोमा हुनुहुन्थ्यो And Satan was defeated by him. अनि शैतान चाहिँ प्रभु येशू ख्रीष्टद्वारा एकदमै पराजय गरियो Mountain experience is experience of victory in our spiritual life. यसै कारण यो पहाडको अनुभवले चाहिँ हाम्रो आत्मिक जीवनमा एउटा विजय प्राप्त गरेको अनुभवको जीवनलाई देखाउँछ Matthew 17:1. मन्दिर येशू समाचार 7 देखि 1 पदमा There also on the mountain our Lord Jesus was अनि transfigured. त्यहाँ पनि फेरि पहाडमा चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको रूप परिवर्तन भएको कुरा हामी पाउँछौँ Mountain experience speaks of our transformation. यसै कारण यो पहाडी अनुभवले चाहिँ आज हाम्रो परिवर्तित जीवनको कुरालाई पनि बताउँछ Beloved, even from the mountain we can see the enemy. यसै कारणले हाम्रो प्रिय आज त्यो पहाडको टुप्पोबाट चाहिँ हामीले आफ्ना शत्रुलाई पनि देख्न सक्दछौँ We should have seen in detail, but you try to meditate in your time. अनि यी सबै कुरालाई हामीले राम्ररी हेर्नु पर्यो त्यो तर हजुरले आफ्नो समयमा यस विषयमा अध्ययन गर्नुहोला Especially one example विशेष गरी एउटा उदाहरणको लागि in the book of Joshua, अनि यो पुस्तक अध्याय chapter 14, अनि 14 अध्यायमा we find a man called Caleb. अनि कालेब भन्ने त्यहाँ मान्छेलाई पाउँछ Come to Joshua अनि 14 अध्यायमा आउनलाई यसको पुस्तक and verse 12. अनि 12 पदमा यो प्रकारले लेखिएको छ यसकारण अब त्यो पहाड बनाइदियो जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो किनकि त्यहाँ अडाकीहरू छन् र सहरहरू ठुला ठुला र पठानहरूले घेरेका छन् भन्ने कुरा तिमीले त्यस दिन सुनेका थियौ यदि परमप्रभु मेरो साथमा रहनुभयो भने परमप्रभुले भन्नुभयो चाहिँ म तिमीहरूलाई हटाउन सक्नेछु Yes, see, Caleb is asking for mountain. हेर्नुहोस् त यहाँ कालेबले चाहिँ त्यो पहाड बनाइदियो भनिरहेको छ Mountain life is not an easy life. अनि पहाडी जीवन चाहिँ सजिलो जीवन हुँदैन You all know very much. अनि हजुरहरू हामी सबैलाई राम्रो थाहा छ यो Our विषयमा। Nepali people are very much acquainted with mountains. किनकि हामी नेपालीहरू चाहिँ यो पहाडी जीवनसँग एकदमै हाम्रो राम्रो थाहा छ It's a life of struggle. अनि यो चाहिँ एकदमै कष्टपूर्ण एउटा जीवन हुन्छ But with that experience, अनि त्यो अनुभव सहित चाहिँ what happened? तर के हुन्छ See verse 13. अनि हेर्नुहोस् त 13 पद अनि योशुले उनलाई आशीर्वाद दिए र यफुनेका छोरा कालेबलाई पैतृक सम्पत्तिको रूपमा हेब्रोन दिए Hebron. अनि हेब्रोन What is the meaning of Hebron? हेब्रोनको अर्थ के आउँछ Fellowship. अनि सन्तति So, with the mountain experience going high, यसै कारण त्यो पहाडी अनुभव त्यो उच्च जग्गामा जाँदा he received the true experience of fellowship. अनि उसले चाहिँ त्यो साँचो सम्पत्तिको अनुभवलाई चाहिँ प्राप्त गर्न सके Come to the next one. फेरि फर्केर हामी आउने आउनेछौँ छैटौँ कुरा I don't think so we can finish. अनि लाग्दैन कि हामीले यो सबै कुरा हेरेको Verse छौँ। 8. अनि 8 पद Yeah. अनि पहिलो कुरा A land of wheat and barley. अनि यहाँ चाहिँ गहुँ र जौको देश Yeah, the land of wheat and अनि barley. गहुँ र जौको देश This speaks of the union of Christ and the believer. अनि यसले
यसरी आज ख्रीष्ट र विश्वासीहरूको एकताको लागि देखाउँदछ। In John chapter 12 verse 24, अनि एउटा अन्य सुसमाचार 12:24 पदमा our Lord referred to himself as that seed of wheat. अनि प्रभु येशू मसीह ख्रीष्टले आफूलाई त्यो गहुँको दानासँग तुलना गर्नुभयो। And in the book of Ruth, अनि रुथको पुस्तकमा चाहिँ Ruth chapter 3 verse अनि 15, यहाँ रुथको पुस्तक 3 अध्यायको 15 पदमा चाहिँ and here we see Boaz who is giving 6 measures of barley to Ruth. अनि यहाँ चाहिँ रुथलाई चाहिँ फेरि बोजले त्यो जौती लिएको कुरा हामी पाउँदछौँ। Boaz also speaks of our Lord अनि Jesus बोजले Christ. पनि आज हाम्रो प्रभु येशू मसीह ख्रीष्टलाई देखाउँदछ। So, our Lord, who is the wheat अनि हाम्रो प्रभु येशू मसीह ख्रीष्ट हाम्रो जो गहुँ हुनुहुन्छ and the barley, अनि उहाँले हाम्रो जौ पनि हुनुहुन्छ। speaks of the union of the believer with अनि Christ. यसले चाहिँ विश्वासी र ख्रीष्टको एकतालाई चाहिँ बताउँदछ। And so, the beloved, it is a place where we are brought in that close union with our Lord. यसै कारणले यो चाहिँ एउटा यस्तो जग्गा हो जहाँ चाहिँ हामी प्रभु येशू मसीह ख्रीष्टसँग एकताको नजिकको सम्बन्धमा चाहिँ हामीले त्यो अनुभव गर्न सक्छौँ। Then come to 8th verse again, Deuteronomy 8:8. अनि फेरि 8 अध्यायको 8 मा बानी गरेर And आउनेछौँ। we find the 6th one, अनि 6 7th, अध्यायको sorry. 7 कुरा हामी पाउँछौँ। And we find wine. अनि त्यहाँ चाहिँ फेरि पनि This अङ्गुरको is the कुरा land पाउँछौँ। of wine. अनि पछि अङ्गुरको एउटा देश। And in Judges 9, अनि जो पनि न्यायकर्ता 7 अध्यायमा verse 12 and 13, अनि 12 र 13 पदमा the nature of wine is called as something which will give joy. अनि यो अङ्गुरको रसले चाहिँ एउटा आनन्द दिने कुरा चाहिँ त्यहाँ देखाइरहेको Yeah, छ। so wine speaks of joy. यसै कारणले यो अङ्गुरको रसको चाहिँ एउटा आनन्दलाई देखाउँदछ। So this assembly, the church is a place where the Lord will give joy to those who are there. यसै कारण यो भेला अथवा उहाँको त्यो मण्डली चाहिँ एउटा यस्तो जग्गा हो जहाँ चाहिँ आफ्नो लोकहरूलाई उहाँले त्यो आनन्दको कुराहरू दिनुहुन्छ। Not the earthly joy, अनि यो संसारिक आनन्दको कुराहरू होइन, but the spiritual joy, तर त्यो आत्मिक आनन्दको कुरा which even the things which are not for us, the contrary things which happen in our life cannot take away our joy. अनि एउटा यस्तो आनन्दको कुरा हाम्रो जीवनको विपरीत भइरहेको कुराहरूले पनि त्यो आनन्दलाई चाहिँ कहिले कसैले लान सक्दैन। The joy which is given to us by the अनि Lord. त्यो यस्तो आनन्द जो चाहिँ हामीलाई परमेश्वरद्वारा नै हामीले प्राप्त गर्न सक्छौँ। Then eighthly, अनि 8औं नम्बर कुरा we find figs. अनि त्यहाँ चाहिँ नेभारालाई पाउँछ। We find in 8th verse fig trees, अनि त्यहाँले चाहिँ त्यो 14औं नम्बर कुरा चाहिँ हामी नेभारा पनि the कुरा land गर्छौँ। of figs. अनि एकदमै त्यो नेभाराको एउटा देश। What does this fig अनि mean? यसले चाहिँ नेभारालाई चाहिँ कसलाई के कुरालाई देखाउँछ? In Isaiah 38:21, अनि यदि हामी 38 अध्यायको 21 पद यसैको पुस्तकमा हामी आयो भने Hezekiah was counseled अनि फेरि पनि हिजकियालाई यो प्रकारको सल्लाह दिएको that छ। he will put the figs अनि उसले चाहिँ त्यो नेभाराको लेप बनाएर लाउनुपर्छ for the healing. अनि त्यो जग्गा पाउनको लागि। So the church is a place of healing. beloved. यसै कारणले प्रिय त्यो मण्डली चाहिँ एउटा त्यो जग्गा पाउने जग्गा हो। Many times when our dear ones depart from us, अनि जब हाम्रो प्रियहरू चाहिँ हामीदेखि केही क्षणको लागि अलग हुनुहुन्छ जब people many times, not all, but some of them, they stop coming to the अनि house. सबैजना त हुँदैन तर कोही कोही चाहिँ फेरि त्यो घटना पश्चात चाहिँ उनीहरू मण्डलीमा आउन छोडिदिन्छन्। They don't come for some अनि time, उनीहरू केही समयको लागि मण्डलीमा आउँदैन। as if they are just having that sorrow or and enjoying the sorrowing. यस्तो लाग्छ कि उनीहरूले चाहिँ एकदमै त्यो आइपरेको दुःखलाई नै एकदमै दुःखलाई उनीहरूले आनन्द साथ अनुभव गरिरहेको छ। Beloved, never do that. अनि प्रियहरू यस्तो कहिले पनि नगर्नुहोस्। When the worldly sorrow comes to you, अनि जब तपाईँ अनि ममाथि एउटा संसारिक शोक चाहिँ आइपर्छ you must always come to the house of God. हामी जहिले पनि परमेश्वर घरमा आउनुपर्छ। Because the house of God is a place of healing for us. किनकि हाम्रो लागि चाहिँ परमेश्वरको घर चाहिँ त्यो स्वास्थ्य जग्गा पाउने जग्गा हो। It is a place of figs. अनि यो चाहिँ एउटा नेभाराको एउटा जग्गा हो, त्यो देश हो। Eighth, अनि यो चाहिँ 8औं नम्बरको कुरा हो। then the ninth अनि one, त्यस पछाडि 8th verse, 8 अध्यायको त्यो अन्तिम खण्डमा चाहिँ अनारको देश। it is the land of pomegranate. अनि यहाँ चाहिँ अनारको देश भनिकन त्यो 5औं कुरा हामी यो फललाई हामी पाउँछौँ। Pomegranate also is wonderful fruit. अनि यो अनार आफै पनि एकदमै एउटा अद्भुत एउटा फल हो। You will agree with me. तपाईहरु सबै मसँग मान्नुहुन्छ यो It कुरा। truly gives us the picture of a church. अनि यसले साँच्चै नै एउटा मण्डलीको नक्सालाई हामीलाई देखाउँछ। There is a crown on the top. अनि त्यो फलको माथि चाहिँ एउटा मुकुट जस्तो हुन्छ। And then if you open it, there are different partitions. अनि यदि हामी त्यसलाई खोलेर भित्र हेर्यो भने त्यसका विभिन्न भागहरू हुन्छ। And they all, the seeds
how nicely arranged. अनि कति सुन्दर प्रकारले त्यहाँ डाँडाहरू मिलेर टम्म भएर बसेको छ If you remove them, then try to fix them, you cannot. यदि हामीले त्यसलाई भत्काएर फेरि हालेर त्यस्तै बनाउनु खोज्यौँ भने हामी सक्दैनौँ But it is God who is doing that. तर यो त प्रभु आफैले त्यो काम गर्न So सक्नुहुन्छ this land is the land of pomegranate, त्यसै कारण त्यो देश त एउटा अनारो देश हो which means the church where our Lord is the head or the one who is the crowned one. अनि यसको अर्थ यो हुन आउँछ कि हाम्रो मण्डलीको शिर चाहिँ अथवा शिर लागेको प्रभु चाहिँ मण्डलीमा उहाँले शिर हुनुहुन्छ That place where Christ is crowned as king. अनि एउटा यस्तो जग्गा जहाँ चाहिँ क्रिस्ट माथि चाहिँ आज त्यो मुकुट लगाएर राखेको छ Then 10:3 or 11, sorry. 11 नम्बरमा जैतुनको तेलको देश Yeah, oil olive. अनि यो जैतुनको तेल भएको This देश speaks of the Holy अनि Spirit. यसले चाहिँ पवित्र आत्मालाई देखाउँदछ When they anointed someone, अनि जब उनीहरूले चाहिँ कसैलाई अभिषेक गर्दथे for the base which was used was the olive oil. अनि आज त ओले यो जैतुनको तेलले चाहिँ उनीहरूमाथि खनाइको नै काम गरिन्थ्यो And this speaks of the Holy अनि Spirit. यसले चाहिँ पवित्र आत्मालाई देखाउँदछ Because anointing work is done by the Holy Spirit. किनकि अभिषेकको काम चाहिँ पवित्र आत्माद्वारा नै गरिँदछ And in the house of God, everything is done by the Holy Spirit. अनि परमेश्वरको घरमा चाहिँ सबै कुराको पवित्र आत्माद्वारा गरिँदछ And finally, अनि अन्तिम कुरा चाहिँ in verse 9, अनि 9 पदमा we left for honey. एउटा चाहिँ हामीले अर्को चाहिँ कुरा महको देश Yeah, honey means enlightenment. अनि आज फेरि पनि प्रकाशमा आउनु पर्ने कुरा चाहिँ बताउँदछ यो Yeah, महको देशले when Jonathan अनि जब योनाथन in 1 Samuel chapter 14 verse 27, अनि पहिलो यो साउन 14 देखि 27 पदमा and because of not eating, they were all becoming so dull. खाना नखाएको कारणले उनीहरू सबैजना एकदमै लोप परेका थिए And he tasted honey. अनि योनाथनले चाहिँ त्यो महलाई चाखेको खाए And it is written their eyes were enlightened. अनि त्यहाँ लेखेको चाहिँ उनको आँखा चाहिँ एकदमै चम्किलो So भयो भनेर the house of God is a place of enlightenment for us. यसै कारणले परमेश्वरको घरमा चाहिँ आज हामीले नबुझेको कुराहरू चाहिँ एकदमै बुझाइँदैछ चम्किला बनाइँदैछ So that's why God's word is revealed there. यसै कारणले त्यो जग्गामा चाहिँ परमेश्वरको घरमा चाहिँ परमेश्वरको वचनको प्रकाश भेदहरू चाहिँ That खुलेको was छ 11th one. अनि यो चाहिँ 11औं कुरा थियो And 12, अनि 12औं कुरा चाहिँ in verse 9 as a whole verse, अनि 9 पदलाई पुरा पढ्दाखेरि यस्तो एउटा देश जहाँ तिमीले उग्रो पाप्रो हुनेगरी रोटी खानेछौ जहाँ तिमीलाई कुनै पनि कुराको अभाव हुँदैन एउटा देश जसका ढुङ्गाहरू पलाम हुन् र जसका पहाडहरू एउटा तिमीले ताबा पर्नेछौ this speaks of life of plenty or riches. अनि यसले चाहिँ एकदमै परिपूर्णताको जीवन अथवा धनी जीवनलाई देखाउँछ In the true house of God, God's people are taken into the plentiness and spiritually made rich. अनि साँचो परमेश्वरको घरमा चाहिँ विश्वासी लोकहरूलाई लगिकन आत्मिक रूपले एकदमै धनाढ्य उनीहरू बनाइदिन्छ These are the 12 characteristics of a true church or the assembly of God. हामीले परमेश्वरको भेला हुने एउटा साँचो मण्डलीको 12वटा एउटा सद्गुणका कुराहरू चाहिँ यो बताइएको What is the first thing? अनि पहिलो नम्बर कुरा के थियो Good man. अनि एउटा उत्तम देश He is our good shepherd. अनि उहाँ चाहिँ हाम्रो असल कुखुरा We हुनुहुन्छ are brought to Him. अनि हामी चाहिँ उहाँ भित्र ल्याएका छौँ And what is His good word? अनि उहाँको त्यो असल काम चाहिँ के हो He gave His life for us. उहाँ चाहिँ आफ्नो जीवन हाम्रो लागि दिनुभयो Good man. अनि उत्तम देश Secondly, what we saw? दोस्रो कुरा हामी के लेखेको थियो Land of brooks, अनि उनीहरू त्यसको brooks and fountains, अनि आज फेरि पनि उहाँको which means freely flowing life is in the अनि church. जसको कुरा चाहिँ यो हुन आउँछ कि मण्डलीमा चाहिँ एकदमै त्यो स्वतन्त्रपूर्वक भइरहने जीवन चाहिँ पाउन Thirdly, सक्छ तेस्रो कुरा it is the land of deep. अनि पहिलो The Holy Spirit teaches us deep things of अनि God. पवित्र आत्माले हामीलाई कुनै गहिरो कुराहरू बताउँदछ Fourthly, चौथो नम्बर कुरा it is the land of valley. अनि बेसी It's a valley experience अनि एकदमै यो एकदमै बेसीको अनुभवको where the Lord takes us through humbling अनि experience. जहाँ चाहिँ हामीलाई त्यो नम्रता बनाउनको निम्ति त्यो एउटा अनुभवको बाटोमा हामीलाई But after being humble, अन्त जब हामी नम्र हुन्छौँ then He brings us to the experience of hill, अनि तब चाहिँ फेरि हामीलाई त्यो पहाडी अनुभवमा the ल्याउँछ land of अनि mountains, यो चाहिँ एउटा त्यो पहाडको where we देश are raised up अनि जहाँ चाहिँ हामी माथि उचालिन्छौँ and we are taken closer to the अनि Lord. जहाँ चाहिँ हामी परमेश्वर नजिकमा पुर्याइदिन्छौँ Then sixthly, अनि it छोटो is कुरा the land of wheat and
barley, अनि यो चाहिँ गहुँ र जौले where we are and Christ always in union with one अनि another. जहाँ चाहिँ हामी एकअर्का ख्रिस्टमा हामी एक भइरहेका हुन्छौँ। Then sixthly, अनि छैटौँ कुरा, yeah, we are, seventhly, we are the land of wine. अनि आज त्यो 7औं नम्बर कुरा चाहिँ अङ्गुरको देश। Yeah, first was good land, अनि सुक्खा देश, brooks of अनि water, आज त्यो पहाडहरूबाट उम्रेर निस्केको पानीका खोलाका बहरहरूको देश, land of deep things. अनि आज त्यो गहिरो कुराको देश, Fourthly, the land of valley. अनि 4औं नम्बर कुरा बेसिनको देश, Fifthly, land of hills. अनि 5औं नम्बर कुरा पहाडहरूको देश, Sixthly, land of wheat and अनि barley. 6औं नम्बर कुरा गहुँ र जौको देश, Seventhly, wine. अनि 7औं नम्बर कुरा अङ्गुर, Eighthly, fig, अनि 8औं नम्बर कुरा नेभारा, where we have the healing. अनि 6औं चौडाइ, Ninthly, when Christ is the crown or the king. अनि 9औं कुरा चाहिँ ख्रिस्ट जहाँ चाहिँ एउटा राजाको पाउनुहुन्छ। Tenthly, olive oil. 10औं नम्बर कुरा भोजनको तेल, Holy Spirit is doing अनि everything. पवित्र आत्माले त्यहाँ सबै कुराहरू गरिरहेको छ। 11thly, honey, अनि 11औं नम्बर कुरा where भयो, there is अनि enlightenment. जहाँ चाहिँ एकदमै सबै कुराहरू लुकेको कुराहरू प्रकाशको लागि छ। 12thly, अनि 12औं नम्बर कुरा, a land of riches. अनि एकदमै धनले परिपूर्णताले भरिएको This is देश। what our Lord wants us to become. अनि यही प्रकारको चाहिँ प्रभुले हामीलाई भनेको छ, आउनुहुन्छ। Beloved, let us remember all these things. यस कारणले आज यी सबै कुराहरू हामीले याद गरौँ। Let it be written on the heart of our life. अनि हाम्रो जीवनको हृदयका पाठ्यक्रममा यी कुराहरू लेखेका हौँ। And let us exhort one another. अनि आऊ अनि हामी एकअर्कालाई एकदमै उत्साह प्रेरणा We दियौँ। need to become such a church अनि ताकि हामी यस्तो प्रकारको हामी बढ्ने गर्न so सकौँ। that when the Lord comes, अनि जब प्रभु हाम्रो आउनुहुन्छ, there may be no such thing which will stop us from meeting Him. त्यहाँ यस्तो कुनै पनि कुरा नहोस् जसले चाहिँ हामीलाई उहाँसँग भेट गर्नको निम्ति बाधा गरेको May the होस्। Lord help. प्रभुले हामीलाई सहायता गरेको होस्।